मर्निङ फ्रेन्ड्स, फेरि पनि तपाईँलाई सिमरन गड स्टडीमा म सिद्धार्थले स्वागत गर्दछु। हिजो हामी सन्तुलन परीक्षण पार्ट 2 मा सन्तुलन परीक्षणको केही ट्रान्जेक्सनहरूलाई हेरेको थियो कि त्यो डेबिट हुन्छ कि क्रेडिट हुन्छ हैन। अब हामी त्यहीबाट कन्टिन्यू गर्छौँ, त्यही सन्तुलन परीक्षणको पार्टबाट नै कन्टिन्यू गर्ने आज पनि हामी त्यो पार्ट 3 मा तपाईले हेर्नु। एकचोटि म फेरि त्यही लेडा क्लिपलाई सम्झाउन चाहन्छु। लेडा भनेको एल भनेको लसेस, एक्सपेन्सेस, डिप्रिसिएसन, एसेट्स अलवेज डेबिट, क्यापिटल, लायबिलिटी, इन्कम एन्ड प्रॉफिट इज क्रेडिट। यो त सबलाई अब याद भइसक्यो होला, म त 50 चोटि भनिसके यति नै भिडियोमा, त याद भइसक्यो होला। हिजो हामी म्याक्सिमम जुन कभर गर्यौं, हिजो हामी डेबिट साइडमा लेडामा म्याक्सिमम के कभर गरेका थियौं? एक्सपेन्सेसको आइटमहरु र एसेट्सको आइटमहरु हैन। एक्सपेन्सेसको आइटमहरु र एसेट्सको आइटमहरु हिजो हामी कभर गरेका थियौं कि त्यो डेबिट कसरी हुन्छ, त्यो के एक्सपेन्सेस के हुन सक्छ। जस्तै म त्यसमा बताएको थियो तलब, ज्याला, भित्री ढुवानी, बाहिरी ढुवानी, त्यसपछि परचेज, सब त्यसमा हामी के कभर गरेको थियौं। म्याक्सिमम एक्सपेन्सेस र एसेट्स त्यसमा हामी कभर गरेका थियौं। अरु पनि हुन्छ भने त्यो म कभर गर्छु। आज हामी क्यापिटल साइड क्लिपमा क्रेडिट साइडमा के हुन्छ त्यसलाई अलि कभर गर्छु। सबभन्दा पहिला क्यापिटल पुँजी के हुन्छ? यसमा त सर केही भन्नु नै छैन। म पार्ट 1 मा नै तपाईले भने थियो कि पुँजी किन क्रेडिट हुन्छ। पार्ट 1 को भिडियो यदि तपाईलाई थाहा छैन कि पुँजीको बारेमा पार्ट 1 को भिडियोमा नै भनिसके थियो किन पुँजी क्रेडिट हुन्छ। म फेरि एकचोटि दोहोऱ्याइदिन्छु। के हुन्छ? बिजनेस र मालिक दुवै फरक मान्छे हो। मालिक अर्को हो र बिजनेस के हो? अर्को हो। जब मालिकले जुन पनि पैसा बिजनेसमा लगाउँछ, कसले? मालिकले जे पनि पैसा होस्, सम्पत्ति होस्, जुन पनि बिजनेसमा लगाउँछ त्यसलाई के भन्छ रे? पुँजी। जब बिजनेसमा पुँजी पैसा लगाउँछ भने के छ? बिजनेसको रिस्पोन्सिबिलिटी, दायित्व छ कि छैन त्यसलाई वापस गर्न बिजनेसको दायित्व छ। त्यही भएर क्यापिटल इज अलवेज क्रेडिट। र म यहाँ लेखाइ पनि दिएको छु कि CLIP, क्यापिटल इज व्हाट? क्रेडिट। अब तपाईहरु भन्नु, यदि पुँजी क्रेडिट हुन्छ भने पुँजी फिर्ता मतलब पुँजी यदि ओनरले निकालिरहेको छ बिजनेसबाट भने पुँजी फिर्ता के हुन्छ? यदि पुँजी क्रेडिट हुन्छ भने पुँजी फिर्ता के हुन्छ? डेबिट हुन्छ। यो त इम्प्लाइड नै छ। लाइक खरिद के हो? खरिद गर्नु भनेको के हो? खरिद डेबिट हुन्छ भने खरिद फिर्ता के हुन्छ? क्रेडिट हुन्छ। अब एउटा टर्म्स आउँछ रिजर्भ, कोषहरु। यो प्राय विद्यार्थीहरुलाई बुझ्दैन कि सर कोषहरु के हुन्छ र किन क्रेडिट हुन्छ। म कोषहरुको बारेमा अलि भन्छु। कोष भनेको के हो कि बिजनेस के हुन्छ? जब बिजनेस चल्छ, हामी बिजनेस गर्छौं भने हामीलाई फ्युचरमा हामीले यस्तो हुन्छ, फर एक्जाम्पल कि आज हामी बिजनेस गरिरहेको छौं, आज प्रॉफिट कमाइरहेको छौं, हामीले फ्युचरमा हामीले यस्तो लाग्छ कि कहिले यस्तो डिजास्टर आइहाल्छ, कहिले मलाई पैसाको काम हुन्छ, त्यतिबेला मसँग पैसा हुन सक्दैन बिजनेसमा। त हामी के गर्छौं? जुन प्रॉफिट हुन्छ, के हुन्छ? प्रॉफिट। हामी बिजनेसमा जे पनि प्रॉफिट हुन्छ त्यसबाट केही प्रॉफिट यो मानिलिनु, यो प्रॉफिट हो, यो मानिलिनु पुरै प्रॉफिट हो हाम्रो बिजनेसको। यसबाट हामी के गर्छौं कि हामी के गर्दैछौं? यसबाट हामी के गर्छौं? केही पैसा बाहिर राखिदिन्छौं। मानिलिनु 1 लाखको प्रॉफिट छ भने प्रॉफिटबाट अब हामी के गर्छौं? यसलाई रिजर्भमा ट्रान्सफर गर्छौं। कोष एउटा बनाएर तपाईले सुनेको होला कि यो कोष छ, कोष नामले सुनेको होला कि धेरै किसिमका कोषहरु हुन्छ। कोष भनेको के हो? एउटा फन्ड हो, फन्ड टाइपको। त हामी 1 लाख प्रॉफिट छ, त्यसबाट हामी के गर्छौं? रिजर्भमा हामी मानिलिनु कि कति 10,000 ट्रान्सफर गरिदिरहेछौं। कसको पार्ट हो? रिजर्भ भनेको कहाँबाट आएको हुन्छ? प्रॉफिटबाट नै आएको हुन्छ। कोषको नामले हामी के गरिदिन्छौं? अलग गरिदिन्छौं। यसको काम हो, कोषको काम के हो कि जुन कारणले राखेका छौं, फर एक्जाम्पल जस्तो म भनिरहेको छु, के हुन्छ? एउटा मानिलिनु तपाईले बिजनेस गर्दै हुनुहुन्छ, त तपाईले अब त्यो शेयरको बारेमा कुरा गर्छु भने त्यो बुझ्दैन। म एउटा यस्तो अर्को एक्जाम्पल लिन्छु कि एउटा डिजास्टर फन्डको नाममा पनि धेरै कम्पनीहरु डिजास्टर फन्डको नाम, डिजास्टर रिजर्भको नाममा पनि राखिदिन्छ। किनभने लाइक जस्तो हेर्नु कि आज कोरोनाको सिचुएसन छ, कसैले हेरेको थिएन। त बिजनेस कम्पनीहरु के गर्छ? चाहे यस्तो सबभन्दा राम्रो एक्जाम्पल यो छ, मलाई थाहा छ कि म आजबाट 5 साल पछि मलाई केही एसेट्सहरु किन्नु पर्ने हुन्छ। जस्तै कि यो तपाईँ बिजनेस छ, तपाईलाई थाहा छ कि हैन म आज यो घरमा काम गरिरहेको छु, 5 वर्षपछि मेरो बिजनेस बढ्छ र मलाई एउटा अर्को घर बनाउनु पर्छ। के घर बनाउनु पर्छ? घर बनाउनु पर्छ मलाई अर्को। त्यसको लागि अब 5 वर्ष
मतलब जब 5 वर्ष इन्ड हुन्छ त्यो दिन आप गएर तपाईँले घरको लागि पैसा जोगाउनुहुन्छ भने बन्दैन। जस्तै यसलाई बचत पनि भन्छ, अर्को भाषामा के हुन्छ अरे बचत टाइपको हो के, कि हाम्रो प्रोफिटबाट के गरिदिन्छौँ हामी 10,000 आज 10,000, अर्को सालमा 10,000, तेस्रो सालमा 10,000, चौथो सालमा 10,000, पाँचौँ सालमा 10,000 गऱ्यो भने 50,000 रुपियाँ तपाईँको के हुन्छ एउटा रिजर्भमा परिरहेको हुन्छ। त्यति बेला तपाईँले घर बनाउन जाँदाखेरि एकदम सजिलैसँग के बनाउन सक्नुहुन्छ, घर बनाउन सक्नुहुन्छ। तो सर कोषलाई के भन्ने, कोष के क्रेडिट हुन्छ कि डेबिट हुन्छ? अब तपाईँ नै भन्नु यो कहाँबाट बनेको हो, कहाँ बने कोष कहाँबाट बनेको, रिजर्भ कहाँबाट बनेको हो? सर प्रोफिटबाट। प्रोफिट के हुन्छ? क्रेडिट। जब प्रोफिट के क्रेडिट हुन्छ यसैबाट यो बनेको हो। यसैबाट म प्रोफिटलाई के गरिदिन्छु, दुईटा पार्टमा बाँडिदिन्छु। एउटा प्रोफिट जुन जे कामको लागि पनि युज गर्न सक्छौँ, हाम्रो दैनिक जीवनमा दैनिक मतलब कामको लागि जेमा पनि युज गर्न सक्छौँ। तर कोषलाई के गर्छौँ, जसको लागि हामी बनाएको छौँ त्यसैको लागि के गर्छौँ युज गर्छौँ। लाइक बिल्डिङ बनाउनको लागि तपाईँले यदि कोष अलग गर्नुभएको छ, यो पैसा अलग गर्नुभएको छ भने यो पैसा मात्र के को लागि युज हुन्छ, जब हामी बिल्डिङ बनाउँछौँ। त्यही भएर कोष के हुन्छ, क्रेडिट हुन्छ। अर्को भाषामा यो त एउटा लजिक छ कि प्रोफिटको पार्ट भएकोले कोषलाई के भन्छ, क्रेडिट। अर्को लजिक, अब तपाईँ भन्नु प्रोफिट बिजनेसको प्रोफिट कसको हुन्छ, मालिकको हुन्छ। मालिकले बिजनेस गर्छ भने बिजनेसको प्रोफिट कसको हो, मालिक हो। अब जब बिजनेसको प्रोफिट मालिक हो र प्रोफिटलाई हामी के गर्छौँ, प्रोफिट बिजनेसको मालिकले के गर्छ, प्रोफिटलाई निकालेर बिजनेसलाई के गरिदिएछ, दिइसकेछ कि तपाईँ मेरो लागि यो राख्नु, जब म 5 साल इन्ड हुन्छ म घर बनाउँछु त्यति बेला तपाईँले मलाई दिनु। त के बिजनेसको लाइबिलिटी छैन? 5 साल पुगेपछि त्यो 50 रुपियाँ मालिकलाई दिन, जब 5 साल पुगेपछि 50 रुपियाँ मालिकलाई दिन लाइबिलिटी छ, बिजनेसको दायित्व छ। त दायित्व के हुन्छ, दुवै एस्पेक्टले बुझ्न सकिन्छ। एक एस्पेक्ट त यो हो कि प्रोफिटबाट यो बनेको हो त्यही भएर क्रेडिट हुन्छ। अर्को एस्पेक्ट कि मालिकले आफ्नो कमाई, प्रोफिट भनेको मालिकको कमाई हुन्छ, प्रोफिटलाई के गरिदिएको हुन्छ, अलग गरिदिएको हुन्छ, बिजनेसलाई दिएको हुन्छ। तपाईँ राखिराख्नु, जब मलाई काम लाग्छ तब तपाईँ के गर्नु, मलाई दिनु। त्यही भएर के हो, त्यो दायित्व हो बिजनेसको। दायित्व भएकोले के हुन्छ, क्रेडिट हुन्छ। यो धेरै स्टुडेन्टहरू सोध्छ मलाई कि सर कोष किन रिजर्भ किन क्रेडिट हुन्छ, कतिजनालाई त बुझ्दैन। बुझ्यो अब कोष के हुन्छ, कोष भनेको कुनै पनि पर्पसको लागि, के भनौँ भने जो पनि पर्पस हुनसक्छ। लाइक बिल्डिङ बनाउनु छ मलाई, हुनसक्छ मेसनरी खरिद्नु छ, कुनै अरू पर्पसको लागि हामी के गर्छौँ, प्रोफिटबाट केही पार्ट अलग गरिदिन्छौँ भने त्यसलाई के भन्छ, हामी कोष भन्छौँ। त्यो के कामको लागि युज हुन्छ, फ्युचरमा केही काम स्पेसिफिक कामको लागि जुन जेको लागि बनाएको छौँ त्यसको लागि युज हुन्छ। ठिक छ, अब बुझिसक्यो होला। अब कुरा गर्ने हो सेलको। सेल भनेको के हो, बिक्री। बिक्री भनेको अब बिक्री कहाँ पर्छ, बिक्री भनेको के हो सर, सेल भनेको के हो, हामी बिजनेस गर्छौँ, बिजनेस गर्नेको मेन पर्पस के हुन्छ, सेल गर्न। सेलबाट हामीले के हुन्छ, आम्दानी आउँछ। हामी जे पनि बेच्छौँ त्यसबाट के आउँछ, हामीले आम्दानी। सेल भनेको के हो, हाम्रो आम्दानी हो। द्याट इज वाट, पार्ट अफ इन्कम। तो इन्कम के हुन्छ, हाम्रो क्रेडिट हुन्छ। द्याट्स वाइ इन्कम इज अलवेज क्रेडिट, सेल इज अ पार्ट अफ इन्कम। अर्को बिक्री फिर्ता। जब सेल क्रेडिट हुन्छ भने बिक्री फिर्ता के हुन्छ, डेबिट हुन्छ। अब यसमा अरू हामी टर्म एड गर्छौँ। अहिलेसम्म हामी क्रेडिट साइडमा थियौँ। अब मेन जुन विद्यार्थीलाई कन्फ्युजन आउँछ के बुझिँदैन कि यो कहाँ जान्छ, डेबिट हुन्छ कि क्रेडिट हुन्छ, त्यसलाई म लिइरहेको छु। अरू हामी क्वेसन जब गर्छौँ, हामी इक्जाम्पलले गर्छौँ, क्वेसन गर्छौँ, त्यसमा अरू सब जति छुटेको हुन्छ सब आइहाल्छ, सब कभर हुन्छ। ल अब हेर्नु, पाउनुपर्ने बिल। यो पाउनुपर्ने बिल भनेको के हो सर, र तिर्नुपर्ने बिल भनेको के हो? तपाईँ पाउनुपर्ने बिल भनेको यस्तो बुझ्नु कि हामी जब सेल गर्छौँ, के गर्छौँ, हामी सेल गर्छौँ मतलब बेच्छौँ, मतलब बिक्री गर्छौँ भने यो बिक्री भनेको उधारोमा। जब हम उधारोमा हामी जब बिक्री गर्छौँ त हामीलाई त्यहाँबाट पैसा आउनेवाला हुन्छ। के छ रे, पैसा हामीलाई आउने हुन्छ, पैसा आउँछ। पैसा आउने यदि बिक्रीमा हामी बिक्री यदि उधारोमा गरेछौँ भने हाम्रो फ्युचरमा पैसा हामीलाई आउँछ। अब तपाईँले सेल गर्दाखेरि यसलाई एउटा बिल पनि काट्नुहुन्छ हैन, रामको नाममा श्यामको नाममा। फर इक्जाम्पल यदि म श्यामले बेचेछु भने म श्यामको नाममा 1 लाख रुपियाँ म श्यामसँग लिनु छ, यो म एउटा बिल दिन्छु श्यामलाई हैन। अब यो
मसँग श्यामले एउटा बिल दिन्छु कि श्यामसँग मलाई कति पैसा लिनु छ, 1 लाख रुपियाँ लिनु छ र श्यामको लाइबिलिटी के हो कि मलाई 1 लाख रुपियाँ दिनु। म आफ्नो बुक्समा एन्ट्री गरिरहेको छु। कसको बुक्समा? म आफ्नो बुकमा। सेल म केमा गरेको छु रे? उधारोमा गरेको छु र मलाई के छ, पाउनु पर्ने बिल, मतलब जुन मैले बिल इस्यु गरेको छु, मैले बिल जुन दिएको छु उहाँलाई 1 लाखको लागि, त्यो के छ, मलाई पाउनु छ। मलाई फ्युचरमा के आउँछ? पैसा आउनेवाला छ। पैसा के हो? हाम्रो एसेट्स हो। पैसा के हो? हाम्रो एसेट्स हो, जुन फ्युचरमा आउने हो। मैले के भनेको? जब एसेट सम्पत्ति, पैसा हाम्रो लागि के हो? सम्पत्ति हो, जुन के छ, हामीलाई मिल्छ के, मिल्नेवाला छ। जुन हामीलाई श्याम कहाँ के छ, मलाई उधारो छ, त्यसलाई के भन्छ? एसेट्स। त्यसलाई के हो? सम्पत्ति। द्याट्स वाइ के हो? पाउनुपर्ने बिल के हो? डेबिट हो। तिर्नुपर्ने बिल भनेको मैले कसँग पर्चेज गरेको छु त्यसलाई मलाई दिनु छ, त्यो के भयो? त्यो मेरो लागि के भयो? लाइबिलिटी भयो। म पर्चेज गरेछु कसैसँग, म पर्चेज गरेको छु र त्यसलाई मलाई पैसा दिनु छ भने त्यो मेरो दायित्व भएन, मेरो जिम्मेवारी भएन। मैले भनेको छु दायित्व या जिम्मेवारी के हुन्छ? क्रेडिट हुन्छ। द्याट्स वाइ तिर्नुपर्ने बिल के हुन्छ? क्रेडिट हुन्छ। अर्को आसामी डेटर। आसामी डेटर भनेको के? डेब्टर हुँदैन। धेरैजना भन्छ यसलाई डेब्टर। द्याट इज नट डेब्टर, द्याट इज डेटर। यसलाई डेटर पढिन्छ क्या, नट डेब्टर पढ्दैन क्या। धेरैजना भन्छ डेब्टर, डेब्टर हुँदैन, डेटर हुन्छ। यो डेटर आसामी के हो? अब यो हेर्नु, डेटरको नामले म त यसलाई टेक्निकली भन्छु भने DEBTOR, डेब्टर मतलब स्पेलिङ केबाट सुरु भएछ? DEBT, डेटर। इसलिए त्यो के हुन्छ? डेबिट हुन्छ। यसलाई याद गर्नको लागि, यदि तिमीलाई कोही कन्फ्युजन होस् डेब्टर के हुन्छ, डेबिटमा हुन्छ कि क्रेडिटमा हुन्छ भने याद गर्नको लागि DEB छ, D सँग सुरु भएछ भने त्यसैले के भइहाल्छ? डेबिट भयो। तर यो लजिक छैन के। अब पछि मलाई भन्नु सर लजिक तपाईँले भनेको यो D बाट सुरु भएछ त्यही भएर डेबिट हुन्छ। म याद गर्नको लागि कहिले कन्फ्युजन भयो भने यो D बाट सुरु भएछ त्यही भएर के भयो? डेबिट। तर म बताउँछु किन डेबिट हो, आसामी किन डेबिट हो। सेम एज जब हामी सेल गर्छौँ, हेर्नु, म मानिलिनु मेरो बिजनेस छ ABC, एउटा श्यामलाई हामी के गरेछौँ? सेल गरेछौँ। मानिलिनु म 1 लाखको सेल गरेछु उधारोमा। केमा? उधारोमा सेल गरेछु श्यामलाई 1 लाखको। मलाई श्यामजीसँग कति? 1 लाख रुपियाँ लिनु छ। श्यामजी मेरो लागि के भयो? डेटर हो। म श्यामजीलाई के भन्छु? मेरो एसेट्स छ। श्यामजी मेरो के हो? एसेट्स हो, किनभने श्यामजीसँग मलाई 1 लाख रुपियाँ लिनु छ। त्यही भएर श्यामजीको नामलाई म के भन्छु? श्यामजी इज माई डेटर। श्यामजी मेरो के हो? आसामी हो। श्यामजीसँग मलाई 1 लाख रुपियाँ लिनु छ। श्यामजीलाई म उधारोमा बेचेको छु र उहाँसँग मलाई कति लिनु छ? 1 लाख रुपियाँ लिनु छ। त्यही भएर उहाँ के हो? हाम्रो डेटर हो। र डेटर हाम्रो के हुन्छ? डेबिट हुन्छ। किन डेबिट हुन्छ? किनभने उहाँसँग मलाई पैसा लिनु छ। द्याट्स वाइ के हो? एसेट्स हाम्रो के हुन्छ? डेबिट हुन्छ। क्रेडिटर, अब यदि म कसैसँग पर्चेज गर्छु, कसैसँग पर्चेज गरेँ भने उसको लागि म हो के हो? क्रेडिटर हो। अब मेरो लाइबिलिटी के हो? मतलब बिजनेसको लाइबिलिटी के हो? पैसा दिने। जब लाइबिलिटी जहाँ दायित्व कुरा हुन्छ त्यो के हुन्छ? क्रेडिट हुन्छ। म त्यही लेखाएको छु, हैन? यो बुझिसक्यो होला? अब अर्को केही टपिक्सहरू जस्ट लाइक सुरु मौजदात के हो? यसलाई इङ्ग्लिसमा भन्छ ओपनिङ स्टक। स्टक भनेको के हो? हामी जब बिजनेस गर्छौँ, हामी कुनै पनि जब बिजनेस सुरु गर्छौँ त्यसमा हामी फर इक्जाम्पल यदि म एउटा किराना सप सुरु गरेको छु, फर इक्जाम्पल एउटा म ग्रोसरी सप छ मेरो, त्यसमा जति पनि लाइक साबुन, हैन, तेल, अब जे पनि त्यो ग्रोसरी सपमा जे पनि हामीले त्यसमा हामी राख्छौँ, जे पनि हाम्रो त्यो के हो? हाम्रो जुन बेच्नको लागि राखेको छौँ, जुन हामीलाई के छ? बेच्नको लागि राखेको छौँ। यो सब के हो? ग्रोसरी स्टोरमा जे साबुन, तेल, चाउचाउ, ABCD जे पनि राखेको हुन्छ त्यो के हो? हाम्रो स्पेसली के को लागि राखेको छौँ? बेच्नको लागि, डे टु डे ट्रेडिङको लागि राखेको हुन्छ। त्यो हामीले के भन्छ? त्यो हाम्रो के हो? स्टक हो। त्यो हाम्रो के हो? मौजदात हो। र जति पनि हाम्रो मौजदात हुन्छ, मौजदात भनेको के हो? हाम्रो लागि के हो? जे पनि हामी बेच्नको लागि राखेको छौँ त्यो हाम्रो लागि सम्पत्ति होइन। दुकानमा जे पनि राखेको छौँ साबुन, तेल, यसबाट बेचेर हामीले के हुन्छ? पैसा हुन्छ। यो हाम्रो लागि के हो? सम्पत्ति होइन। त्यही भएर एसेट्स, ओपनिङ सुरु मौजदात के हो? हाम्रो लागि एसेट्स हो। द्याट्स वाइ यो के हुन्छ? हाम्रो डेबिट साइडमा फल पर्छ। याद राख्नु होला यो कुरा। सुरु मौजदात हाम्रो जब डेबिट हुन्छ भने क्लोजिङ स्टक के भइहाल्छ? क्रेडिट हुन्छ। तर क्लोजिङ स्टक ट्रायल ब्यालेन्समा आउँदैन, त्यो ट्रेडिङ एन्ड प्रॉफिट लस अकाउन्टमा आउँछ। जब सेल माइनस ओपनिङ स्टक प्लस पर्चेज, यस्तो जब ट्रेडिङ अकाउन्ट भन्छु त्यहाँ भन्छु क्लोजिङ स्टक पछि आउँछ। तर यसमा ट्रायल ब्यालेन्समा क्लोजिङ स्टक कहिले आउँदैन।
अब छुट प्राप्त अब एउटा कुरा याद राख्नु तर यो फेरि त्यो युनिभर्सल ल छैन त्यो कुरा ध्यान राख्नु जे पनि प्राप्त ट्रायल ब्यालेन्सको लागि म भनिरहेको छु या ट्रेडिङ एन्ड प्रफिट एन्ड लस जे पनि प्राप्त हुन्छ आँख मुनेर त्यसलाई क्रेडिट साइडमा हालिदिनु जे पनि प्राप्त हुन्छ त्यसलाई आँखा मिचेर कहाँ राख्नु क्रेडिट साइडमा सर यस्तो किन म एउटा याद गर्नको लागि भनेको छु तर किन छुट प्राप्त यदि तपाईँले कहीँ किन्न केही सामान किन्न जानुभएछ छुट प्राप्त भनेको के हो आज तपाईँले कहीँ सामान किन्न जानुभयो होइन र मान्नु 100 रुपियाँको सामान छ तपाईँले 80 रुपियाँमा दिइदियो भने तपाईँले 20 रुपियाँको फाइदा भएन 20 रुपियाँको फाइदा भयो कि भएन त्यो तपाईँको लागि के भयो आम्दानी भयो 20 रुपियाँको हामीलाई के भयो फाइदा भयो यार 100 रुपियाँको सामान थियो तपाईँले 80 रुपियाँमा नै किनिसक्नुभयो भने तपाईँले 20 रुपियाँको छुट प्राप्त भएन त्यो छुट प्राप्त हामीलाई के हो इन्कमको पार्ट भन्छ त्यही भएर के हुन्छ छुट प्राप्त इज वाट क्रेडिट ब्याज प्राप्त तपाईँले पैसा दिनुभएको छ कसैलाई त्यहाँबाट तपाईँले के आयो ब्याज मिल्यो त्यो हाम्रो लागि के हो आम्दानी होइन द्याट्स वाइ के हो ब्याज प्राप्त इज अल्सो इन्कम एन्ड हेन्स इट इज क्रेडिट अब के छ हामी म्याक्सिमम जुन आइटमहरू थियो ट्रायल ब्यालेन्समा आउने आइटमहरू म आफूले कभर गर्न कोसिस गरेको छु म्याक्सिमम कभर गरिसके पनि छु यदि केही छुटेछ भने अब केही छुटेछ भने जब म इक्जाम्पल गराउँछु अब तपाईँले केही भन्छु त्यति बेला म त्यसलाई गरिदिन्छु अब एउटा अब हामी के गर्छौँ अब यो सन्तुलन परीक्षामा जे जति पढाएको छु त्यसको लागि एउटा अब इक्जाम्पल सुरु गर्छु 2-3वटा म इक्जाम्पल केही म 1-2वटा मैले गराइदिन्छु र 1-2वटा तपाईँहरूलाई गर्न भन्छु मैले अब एउटा के गरेँ तपाईँहरूको लागि एउटा उदाहरण बनाएँ होइन कि सुरु मौजदात ओपनिङ स्टक इज 1 लाख पूंजी इज 50,000 50,000 पूंजी खरीद 2,50,000 बिक्री 3,50,000 छूट प्राप्त 5,000 ब्याज प्राप्त 5,000 बीमा 90,000 कोषहरू 30,000 अब म बनाउने हुने हिसाब तपाईँहरूले भन्ने हो सुरु मौजदात के हुन्छ सुरु मौजदात ओपनिङ स्टक वाट के हुन्छ डेबिट हुन्छ कि क्रेडिट हुन्छ सर डेबिट हुन्छ किन डेबिट हुन्छ किनभने हाम्रो लागि के हो यो सम्पत्ति हो र मैले के भनेको जति पनि सम्पत्ति हुन्छ वाटेभर सम्पत्ति जे पनि सम्पत्ति हाम्रो के हुन्छ डेबिट हुन्छ त्यही भएर त्यसलाई म कहाँ राखेको छु 1 लाख डेबिटमा अर्को पुँजी क्यापिटल मैले बताइदियो क्लिपमा क्यापिटल इज अलवेज क्रेडिट द्याट्स वाइ क्यापिटल इज 50,000 क्रेडिटमा पर्चेज खरिद गर्दाखेरि त्यो हाम्रो यो खर्च हो त्यही भएर पर्चेज 2,50,000 डेबिट बिक्री सेल गर्दाखेरि हाम्रो इन्कम हुन्छ सेल 3,50,000 क्रेडिट इन्कम भनेको क्रेडिटमा छुट प्राप्त मैले भनेको जे पनि प्राप्त हुन्छ त्यसलाई कहाँ राख्ने हामी क्रेडिटमा छुट प्राप्त डिस्काउन्ट इज 5,000 ब्याज प्राप्त अगेन फेरि प्राप्त भइरहेछ हामी इन्ट्रेस्ट प्राप्त भइरहेछ हाम्रो लागि के हो आम्दानी हो त्यही भएर के हुन्छ यसलाई क्रेडिटमा त्यसपछि बीमा भनेको इन्सुरेन्स हामी गराउँछ त्यो हाम्रो लागि के हो खर्च हो त्यही भएर त्यसलाई के राखेको छौँ डेबिटमा 90,000 र कोषहरू रिजर्भ मैले अहिले नै भनेको रिजर्भ इज द पार्ट अफ प्रॉफिट सो द्याट्स वाइ जो रिजर्भ हुन्छ त्यो कहाँ हुन्छ क्रेडिट हुन्छ र यसलाई जोड्यो भने 4,40,000 यताबाट पनि 4,40,000 नै आउँछ अब एउटा कुरा सुन्नु सन्तुलन परीक्षण सुरुवातमा नै भनेको पार्ट 1 मा नै भनेको सन्तुलन परीक्षण त्यस्तो एउटा विवरण हो जहाँ डेबिट र क्रेडिट ब्यालेन्स के हुन्छ बराबर हुन्छ र यसको बनाउनुको रिजन नै यही हुन्छ कि हामीलाई यो थाहा होस् कि खाताबाट जुन एमाउन्टहरू जुन क्लोजिङ ब्यालेन्सहरू आएका छन् त्यो ठिकसँग आएका छन् कि छैन यदि तपाईँको सन्तुलन परीक्षण म्याच भएन भने तपाईँले यसमा यो गल्ती बुझ्नुपर्छ कि मेरो खाताबाट खाता जुन हामी बनाएको हुन्छ सबभन्दा पहिले जर्नल एन्ट्री गोसरा हुन्छ त्यसपछि खाता बनाउँछ त्यसपछि सन्तुलन परीक्षण बन्छ त हामी यो थाहा हुन्छ कि हाम्रो आइदर हाम्रो जर्नल एन्ट्री गलत भइसकेछ या खाताबाट एकदम सही एमाउन्ट हाम्रो आएको छैन त अरू इक्जाम्पलहरू हामी अब अरू जुन इक्जाम्पलहरू छन् यो पार्ट 4 को भिडियोमा हामी मोडल सेटका केही इक्जाम्पलहरू म गर्छु तपाईको बुक्सका केही इक्जाम्पलहरू 4-5 वटा इक्जाम्पल हामी पार्ट 4 मा मात्र इक्जाम्पल नै गरेर सन्तुलन परीक्षणको त्यसपछि हामी सन्तुलन परीक्षणलाई युनिटतिर लग्छौँ हस् त धन्यवाद।